बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा 20 वर्षअघि अफगानिस्तानमा अमेरिकी सेना पठाउनुको उद्देश्य उहिले पूरा भइसकेको भन्दै राष्ट्रपति बाइडेनद्वारा फौज फिर्तीको निर्णयको बचाउ। अफगानिस्तानमा हाम्रो मिसन राष्ट्र निर्माण गर्नु कहिले पनि थिएन। तालिबानको पुनः उदय पश्चात अब अफगानिस्तानमा महिलाहरूको अवस्था फेरि पहिलेको जस्तै होला। यदि राजनीतिक शक्तिको रूपमा उदाउने हो भने उनीहरूले पनि आफूलाई फेर्नुपर्छ, त्यस कारण फेरिन्छन् भन्ने चाहिँ एउटा अपेक्षा छ। अफगानिस्तानमा काम गरेको अनुभव सुनाउँदै एक नेपाली समाजशास्त्री अनि राष्ट्रिय गौरव अन्तर्गतका दुई क्षेत्रीय विमानस्थल निर्माण यही वर्षभित्र सकिने दावी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकी फौज फिर्ता गर्ने आफ्नो निर्णयको जोरदार रूपमा बचाउ गरेका छन्। उनले अफगानिस्तानमा अमेरिकी मिसनको स्पष्ट लक्ष्य भनेको आतंकवादसँग लड्नु रहेको र राष्ट्र निर्माण नभएको बताएका छन्। बाइडेनले भने, अमेरिकी फौजले अफगान सेनाले उनीहरूकै लागि लड्न नचाहेको लडाईँ लड्न सक्दैनन् र लड्नु र युद्धमा मर्नु पनि हुँदैन, अमेरिकी राष्ट्रपतिको भनाई। अहिलेको अवस्थाबारे बोल्दै अमेरिकी राष्ट्रपतिले अफगानिस्तानबाट फिर्ता हुँदै गरेका अमेरिकी नागरिकमाथि कुनै पनि खाले आक्रमण भएमा कडा सैन्य कारवाहीको सामना गर्नुपर्ने आफूले तालिबानलाई स्पष्ट गरेको बताए। उनले अफगान सरकार भ्रष्टाचारसँग जुझ्न र तालिबानसँग राजनीतिक समाधान खोज्न असफल भएको भन्दै आलोचना गरे। जर्मन चान्सलर एङ्गेला मर्कलले जर्मनीका लागि काम गरेका 1900 अफगानहरू पहिले नै देश बाहिर सुरक्षित रूपमा निस्किसकेको बताएकी छन्। अमेरिका र ब्रिटेनले चाहिँ काबुलबाट बाहिरिन आतुर सयौँ मानिसहरूलाई उद्धार गर्न थप सैनिकहरू त्यहाँ पठाउने बताएका छन्। काबुलस्थित विमानस्थलमा निकै अस्तव्यस्त दृश्यहरू देखिएका छन्। अफगान पुरुषहरू जहाजमा झुन्डिएको र जहाज उडेपछि उनीहरू आकाशबाट तल खसेको दृश्य पनि देखिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले मानिसहरूको जीवन रक्षाका लागि अधिकतम संयमता अपनाउन तालिबानलाई आह्वान गरेका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा बोल्दै गुटेरसले अन्तर्राष्ट्रिय समुदायलाई अफगानिस्तानलाई पुनः आतंकवादी सङ्गठनहरूको सुरक्षित स्थल बन्न नदिनका लागि आह्वान गरेका छन्। उनले राष्ट्रसङ्घले गम्भीर खाले प्रतिबन्धसहित अफगानिस्तानमा मानवाधिकार हननका घटनाको विवरण प्राप्त गरेको बताए। राष्ट्रसङ्घका लागि अफगान दूतले चाहिँ आफू लाखौँ महिला र बालिकाको तर्फबाट बोलेको बताएका थिए। उनले हतियारको शक्तिबाट बनेको सरकारलाई मान्यता नदिन पनि आग्रह गरे। अफगानिस्तानको राजधानी काबुलका मेयर दाउद सुल्तान जोयाले त्यहाँ शान्ति र स्थिरता कायम राख्नका लागि तालिबानले आफूलाई पदमा बसिरहन भनेको बताएका छन्। उनका अनुसार विद्रोहीहरू यति चाँडै नियन्त्रण कायम भएकोमा आश्चर्यचकित भएका थिए र उनीहरूका अधिकांश नेताहरू काबुलमा थिएनन्। उनले केही अवसरवादीहरूले त्यहाँ अराजकता फैलाएको बताए। त्यस्ता तत्त्वले काबुलमा लुटपाट मचाएको उनको भनाइ छ। अहिले तालिबान लडाकुहरूले राइफल बोकेर सडकमा गस्ती गरिरहेका छन् र शनिबारको भूकम्पसँग जुझिरहेको हेइटी फेरि समुद्री तुफान र त्यसबाट उत्पन्न भारी वर्षाको चपेटामा परेको छ। भूकम्पका कारण त्यहाँ हालसम्म 1400 मानिसहरूको ज्यान गएको पुष्टि भएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। अफगानिस्तानबाट अमेरिकी सेनालाई फिर्ता गर्ने आफ्नो निर्णयको बचाउ गर्दै राष्ट्रपति जो बाइडेनले आफ्नै देशको सेनाले लड्न नचाहेको युद्ध अमेरिकी सेनाले लडिदियोस् भनेर अपेक्षा गर्न नमिल्ने बताएका छन्। उनले अमेरिकी फौज अफगानिस्तानमा आतंकवाद विरुद्ध लड्न खटिएको न कि राष्ट्र निर्माणको निम्ति भनेका छन्। 20 वर्षसम्म बसिरहेको सेनालाई हठात फिर्ता गरेका कारण अफगानिस्तानको शासन सत्ता केही साता पनि टिक्न नसकेको भन्दै राष्ट्रपति बाइडेनको चौतर्फी आलोचना गरिएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। लगातार टेलिभिजन तथा सामाजिक सञ्जालहरूमा तालिबानको सहज काबुल कब्जा पश्चात त्यहाँ कैयन मानिसहरू त्रसित मनस्थितिमा देश छाड्न विमानस्थलमा ओहिरिएका दृश्य विश्वभरि फैलिएपछि आफ्नो विदा छोट्याएर राष्ट्रपति बाइडेन व्हाइट हाउस फर्किएका थिए, जहाँ उनले अफगानिस्तानबाट अमेरिकी सेनाको बहिर्गमनको आफ्नो निर्णयको खुलेर बचाउ गरे। युद्धग्रस्त अफगानिस्तानमा तालिबानको नियन्त्रणपछि चौतर्फी आलोचना खेपिरहेका बेला उनले आफ्नो निर्णयको बचाउ गरेका हुन्। कति थप अमेरिकी जीवन त्यसको निम्ति अर्पण गर्नुपर्थ्यो भनेर उनले प्रश्न पनि गरे। उनले काबुलका अत्यन्त हृदय विदारक दृश्यका बावजुद अमेरिकी फौज हटाउने उपयुक्त समय कहिले पनि हुने थिएन भनेका छन्। उनले 20 वर्ष अगाडि अफगानिस्तानमा अमेरिका जानुको उद्देश्य उहिले पूरा भइसकेको पनि बताए। उनले भने,
अफगानिस्तानमा हाम्रो मिसन राष्ट्र निर्माण गर्नु कहिले पनि थिएन। सन् 2001 सेप्टेम्बर 11 हमलापछि हामी प्रष्ट उद्देश्यका साथ अफगानिस्तान गएका थियौँ। ती हमलाकारीलाई ठेगान लगाउनु अनि अलकायदाले फेरि त्यहाँको भूमि प्रयोग गरेर हमला गर्न नसकोस् भनेर सुनिश्चित गर्नु, यी दुवै काम फत्ते भइसके। अमेरिकी राष्ट्रपति बाइडन क्याम्प डेभिडबाट सोमबार व्हाइट हाउस फर्किएर करिब एक सातापछि अफगानिस्तानबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले अफगान फौजले आफूहरूकै लागि लड्न नचाहेको लडाइँ अमेरिकी सैनिकहरूले लड्न नसक्ने धारणा राखे। अफगान राष्ट्रपति अशरफ गनीले देश छाडेर उनको सरकार ढलेपछि आइतबार तालिबानले लडाइँ जितेको घोषणा गरेको थियो। तालिबानले महिनौ अघिदेखि देशैभरि आफ्नो नियन्त्रण विस्तार सुरु गरेका थिए। पछिल्ला दिनहरूमा त्यो गति तीव्र बन्यो र उनीहरूले केही दिनभित्रै अफगानिस्तानभरि आफ्नो नियन्त्रण कायम गरे। तालिबानको यस्तो तीव्र विस्तारले धेरै विश्लेषकलाई पनि आश्चर्यमा पारिदिएको छ। प्रसङ्ग अझै अफगानिस्तानकै, अफगानिस्तानको राजधानी काबुलमा नियन्त्रण कायम गरेसँगै अब तालिबान नै त्यहाँको प्रमुख राजनीतिक शक्ति बन्ने निश्चित भएको छ। तर पश्चिमा शक्ति राष्ट्रहरूसहित कैयौँले तालिबान सत्तामा आएपछि दुई दशक अघिकै जस्तो महिला र बालबालिकाको भविष्य फेरि अन्धकारमा धकेलिने चिन्ता व्यक्त गरिरहेका छन्। तालिबानले महिलाहरूलाई पढ्न र काम गर्न नदिनुका साथै परिवारका पुरुष सदस्य बिना बाहिर निस्कन नदिने धेरैले बताइरहेका छन्। यद्यपि यसपालि तालिबानले त्यस्तो अवस्था नहुने बताइरहेको छ। यसै सन्दर्भमा हामीले संयुक्त राष्ट्रसङ्घीय आप्रवासी सम्बन्धी संगठन IOM अन्तर्गत अफगानिस्तानमा 3.5 वर्ष बसेर काम गरेकी एकजना नेपाली समाजशास्त्री मीना पौडेलसँग हामी कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई अफगानिस्तान बसेर काम गरेको तपाईँको अनुभवका आधारमा तालिबान सत्तामा आएपछि के महिलाको अवस्था अहिले प्रचारमा आए जस्तै नाजुक बन्ला भनी सोधेका थियौँ। ठ्याक्कै भोलि के हुन्छ, उनीहरूको सत्ता सञ्चालनको खाका कस्तो हुन्छ, अब कस कसलाई संलग्न बनाउँछन्, कति सहभागितामूलक हुन्छ भन्ने कुरो त अब प्रष्ट छैन। तर मलाई के लाग्छ भने म आफू त्यहाँ करिब 3.5 वर्ष बसेको सबैसँग काम गर्दाखेरिको अनुभवले के भन्छ भने परिस्थिति अहिलेको 25 वर्ष अगाडिको जस्तो होइन। संसार फेरिएको छ, संसार माध्यमले संसार जोडिएको छ। शिक्षाले गर्दाखेरि महिलाहरू पुरुषहरू इभन तालिबानहरू आफै पनि बढी सचेत छन्। त्यसले गर्दा पहिलाकै स्थितिमा हुन्छ जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने अब अहिले त्यहाँ महिलाहरूले जुन खालको अधिकारहरू प्रयोग गरिरहेछन्, बाहिर हिँड्ने काममा हिँड्ने, अब युवतीहरू अब जिन्स प्यान्ट सर्ट लाएर हिँड्छन्, अब त्यो सेन्ट्रल एसियाका र उत्तर अफ्रिकाका अरू इस्लामिक देशहरूमा जस्तै स्थिति चाहिँ त्यहाँ थियो, करिब करिब त्यस्तो हुन खोजिसकेको थियो। एउटै समस्या के थियो भने त्यहाँ हामी पनि गएर त्यहाँ जुनसुकै महिला पनि गएर काम गर्दाखेरि टाउको चाहिँ ढाक्नु पर्थ्यो, एउटा रुमाल टाउकोमा हाल्नु पर्थ्यो, त्यति हो, अरू चाहिँ खास त्यस्तो समस्या थिएन। केही परिवर्तन त हुन्छ, तर मैले त्यहाँ बसाएको अनुभव अहिले पनि मेरो त्यहाँ हिजो अस्ति मात्रै हेरात, कान्दाहार, जलालाबाद, काबुलकै महिला साथीहरूसँग सबैसँग कुराकानी गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि स्थिति पहिले जस्तो हुँदैन। तालिबानीहरू उदार हुन्छ किनभने उनीहरू पनि यो संसारमा टिक्नु छ। अब उनीहरू यदि राजनीतिक शक्तिको रूपमा उदाउने हो भने उनीहरूले पनि आफूलाई फेर्नुपर्छ, त्यस कारण फेरिन्छन् भन्ने चाहिँ एउटा अपेक्षा छ। अनि अर्को चाहिँ तालिबानबाटै पनि हिजो अस्तिदेखि उनीहरूका विज्ञप्तिहरू अनि सञ्चार माध्यममा आएका कुराहरू, उनीहरूका अन्तर्वार्ताहरू सुन्ने हो पढ्ने हो भने के देखिन्छ भन्दाखेरि हामी पहिला जस्तो होइन, हामी फेरिएका छौँ, हामीले अधिकारलाई कटौती गर्दैनौँ भन्ने कुराहरू आइरहेछ। अब त्यो बोलीमा कति प्रतिबद्धता छ, व्यवहारिक कस्तो छ, त्यो त हेर्न बाँकी नै छ। तालिबानको लागि पनि ठुलो एउटा परीक्षणको समय हो। मलाई त्यो पहिलाको स्थितिमा अन्धकार युगमा अफगानिस्तान जान्छ जस्तो चाहिँ लाग्दैन मलाई। मिनाजी, तपाईँको अनुभवमा चाहिँ तालिबानको जुन एक खाले विचारधारा छ, त्यो विचारधारा चाहिँ तालिबानमा मात्रै सीमित हो कि अथवा कतिको त्यो विचारधारा चाहिँ रहेको देखिन्छ समाजमा? ठुला सहरहरू कान्दाहार, हेरात, जलालाबाद, मजार शरीफ, यो सबैमा गएर मैले काम गर्दाखेरि मैले के पाएँ भने त्यहाँ 2-3 वटा धारा छन्। एउटा धार के छ भने ग्रामीण क्षेत्रका महिलाहरूसँग कुरा गर्दाखेरि उनीहरू अहिले पनि बुर्खामा छन्, सधैँ बुर्खामा छन्, उनीहरू बुर्खामै बस्न चाहन्छन्। उनीहरूले के भन्थे भने हामीलाई यो दस्तरी कुराहरू या ठुला ठुला कुरा चाहिएको छैन, हाम्रा केटाकेटीले पढ्न पाऊन्, हामीलाई रोजीरोटीको समस्या नहोस्, हाम्रा श्रीमानहरू छोराहरू नमारियोन्, हाम्रो त्यति हो, जो आए पनि हामीलाई केही छैन भनेर भन्थे त्यहाँ। जस्तै अब कान्दाहार एउटा तालिबानको जहिले पनि पकड भएको प्रभाव भएको क्षेत्र, अनि अलिकता अफगानिस्तानका अरू प्रान्तहरूभन्दा अलिकता पुरातन हो कि भन्ने दृष्टिले हेरिएको। त्यसपछि अनि हेरात अलिकता प्रगतिशील, अलिकता फरक, अलिकता आर्थिक रूपले पनि अगाडि आएको हेर्दाखेरि त्यहाँ पनि त्यस्तै पाइन्छ। अहिलेको युवा पुस्ता 30-35 वर्षभित्रको युवा पुस्तामा चाहिँ अलिकता यो के हो कसो हो, यिनीहरूले अब हामीलाई दुःख दिन्छन् कि भन्ने त्रास जस्तो देखिन्छ। त्योभन्दा अगाडिको पुस्तामा चाहिँ उनीहरूलाई युद्धबाट हैरान भएर, 40 वर्षदेखिको युद्धबाट हैरान भएर हामीलाई जो सुकै आओस् हामीलाई शान्ति चाहिन्छ, हामीले गरिखान पाउनुपर्छ भन्ने खालको मानसिकता पाइयो एउटा जेनरली हेर्दाखेरि।
महिलाहरूको स्थिति हेर्दाखेरि पश्चिममा सञ्चार माध्यमहरूले बुर्का र यो तालिबानप्रति अथवा इस्लामप्रति जुन खालको एउटा नकारात्मक न्यारेटिभ्सहरू बनाइरहेछन् अब त्यसलाई अलिकति हामीले आलोचनात्मक दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। तपाईँले कुरा उठाइहाल्नुभयो, मैले सोध्नै लागेको थिएँ, कतिपयले चाहिँ अब यो पश्चिमा शक्तिले तालिबानलाई धेरै नै दानवीकरण गरेको हो, महिलाले पढ्नै नपाउने, घरबाट बाहिर निस्कनै नपाउने अथवा चाहिँ काम गर्नै नपाउने भन्ने अवस्था हुँदैन भनेर कतिले भनिरहेछन्। तपाईँ पनि त्यसमा सहमत हो? म सहमत छु। अहिले साथीहरूसँग त्यहाँ कुरा गर्दाखेरि, सञ्चार माध्यमहरू फलो गर्दाखेरि मैले के देख्छु भने, भोलिको अफगानिस्तान भनेको भारतको अलिकता इस्लामिक प्रभाव भएको क्षेत्र पाकिस्तानको स्वरूपमा जान्छ कि। उनी थिइन् सन् 2016 2019 अफगानिस्तानमा बसेर आप्रवासन र लैङ्गिक मामिलाबारे काम गरेकी एकजना समाजशास्त्री मिना पौडेल, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब आजको अन्तिम प्रसङ्ग, राष्ट्रिय गौरवका आयोजनाका रूपमा निर्माण भइरहेका दुई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमध्ये गौतम बुद्ध विमानस्थल पूर्ण रूपमा तयार हुन बढीमा 3 महिना र पोखराको चैत्र महिनासम्म लाग्ने अधिकारीहरूले बताएका छन्। गौतम बुद्ध विमानस्थलको सबै काम सकेर उपकरण परीक्षणको पर्खाइमा रहेको बताइएको छ भने पोखरामा उपकरण जडानको क्रममा रहेको उनीहरूको भनाइ छ। तर ती विमानस्थल नागरिक उड्डयन प्राधिकरण आफैले सञ्चालन गर्ने वा अरूलाई जिम्मा दिने भन्ने बारेमा निर्णय गर्न बाँकी रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। सुनौ नेत्रकेशीको रिपोर्ट। देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरणको चाप बढ्दै गएपछि सरकारले एउटा वैकल्पिक र दुईवटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने निर्णय गरेको थियो। निजगढमा बनाउने भनिएको वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढ्न नसके पनि भैरुवा र पोखरामा निर्माण गर्ने भनिएका दुईवटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम भने लगातार भइरहेको बताइएको छ। कोरोना भाइरस महामारीका कारण गत वर्ष निर्माण केही प्रभावित भए पनि अनेक व्यवस्था गरेर निर्माणको कामलाई निरन्तरता दिएको आयोजना प्रमुखहरूको भनाइ छ। भैरवमा निर्माण भइरहेको गौतम बुद्ध विमानस्थलको अधिकांश काम सकेर उपकरण परीक्षणको पर्खाइमा रहेको आयोजना प्रमुख प्रवेश अधिकारीले बताए। कामको हिसाबले धेरै मानिस छैन, होइन, अब डेढ दुई महिना चाहिँ काम बाँकी होला बढीमा। थाइल्यान्डबाट आउनुपर्ने हो त्यो जहाज, चाहिँ क्वालिफिकेसन फ्लाइटको लागि विशेष जहाज, तर के भयो भन्दा कोभिडले गर्दा चाहिँ थाई गभर्मेन्टले चाहिँ आफ्ना कामदारलाई आफ्ना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको समय आगामी असार मसान्तसम्म थपिएको छ। तर उपकरण जडानको काम र डाँडा काट्ने काम बाहेकका धेरै काम सकिएकाले चैत्रसम्ममै निर्माणको काम सकिने बताउँछन् आयोजना प्रमुख विनेश मणकर्मी। 80% कामहरू सम्पन्न भइसकेको छ, बाँकी 70% काम र त्यस टाइपको कुरा चाहिँ हामी 78% हामी सघाउँछौँ चैत मसान्तभित्रै। केही इक्विपमेन्टहरू प्रोडक्सनको स्टेजमा छ, अधिकांश इक्विपमेन्टहरू आइसकेको अवस्था छ। डिसेम्बरसम्म चाहिँ नि सम्पूर्ण सामानहरू यहाँ आइसक्छ, 2 महिनाभित्र हाम्रो त्यो फिट गर्ने हुन्छ, अनि त्यसपछि टेस्टिङ प्रक्रिया हुन्छ, चैत मसान्तसम्म ह्यान्ड ओभर गरिदिने हामी लागिरहेछौँ। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधार निर्माणको काम सकिन लाग्दासम्म पनि सरकारले नागरिक उड्डयन प्राधिकरणले नै सञ्चालन गर्ने वा अरू कसैलाई जिम्मा दिने भन्ने बारेमा निर्णय गरेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा छिटै प्रस्ताव लैजाने बताउँछन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका नागरिक उड्डयन महाशाखा प्रमुख सहसचिव बुद्धिसागर लामिछानी। पब्लिक प्राइभेट पार्टनरसिपमा कुनै अन्तर्राष्ट्रिय एउटा राम्रो सक्षम विमानस्थल सञ्चालकसँग पार्टनरसिप गर्ने भइरहेको सन्दर्भमा त्यो प्रस्ताव अब मन्त्री परिषद लैजाने चरणमा छ। पोखराको सन्दर्भमा अब कसरी गर्ने भन्ने कुरा त्यो चाहिँ छलफल हुन बाँकी छ। अब क्याम के साधन स्रोतबाटै चलाउने अथवा अन्य सञ्चालकहरू गर्ने भन्ने विषयमा टुङ्गो भइसकेका छैन। ती विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न नेपालले भारतसँग थप उडान मार्गको प्रस्ताव यसअघि नै गरेको छ। भैरुवा हुँदै मागिएको उडान मार्गका बारेमा त्यति सकारात्मक नदेखिएको भारतीय पक्ष महेन्द्रनगरबाट दिन करिब सहमत भएको अधिकारीहरूको भनाइ छ। तर त्यसका बारेमा भने कुनै निर्णय भने आइ नसकेको बताइएको छ। नेत्र केसी, बिबिसी काठमाडौँ। यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।